यो सामुदायिक सिकाइ केन्द्रसँग सम्बन्धित अनौपचारिक शिक्षामा योगदान गरेका व्यक्तित्वहरूको व्यवस्थापनमा सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने म जोडदार माग राख्न चाहन्छु। र पहिलो दिन नै हाम्रो संसदमा प्याभलभको कन्डिसनिङ थ्योरी जस्तो भयो सभामुख महोदय। सामान्य प्रधानमन्त्रीज्यू लबिङमा ओइलमा पुग्नुभयो उहाँ, अनि हामी राष्ट्रिय गान धुन बजिरहेको थियो। सामान्य प्रधानमन्त्रीज्यूलाई पहिलेदेखि नै यहाँ उठाउने बानी परेको हुनाले उहाँ अहिले पनि प्रतिपक्ष नै हुँ कि जस्तो परेको हो कि या उहाँले ओइल घेर्नु भएको यो अस्पष्ट भएको हुनाले प्रष्ट हुन म चाहन्छु कि के हो उहाँले चाहिँ नि ओइलमै उहाँ चाहिँ मौन धारण गर्नुभयो या राष्ट्रिय गानमा रहनुभयो त्यो थाहा भएन, या ओइल घेराउन चाहिँ नि बानी परेकोले प्याभलभको कन्डिसनिङ थ्योरी अनुसार त्यही पर्नुभयो, यो कुरा पनि म स्पष्ट हुन चाहन्छु। धन्यवाद। माननीय श्री खेमप्रसाद लोहनी। सम्माननीय सभामुखज्यू, हिमाली क्षेत्र यो देशको अति दुर्गम स्थानहरूमा यति बेला मोटर जाँदैनन् वर्षातको कारणले, यातायातको अत्यन्तै असुविधा छ। त्यहाँ कोही मान्छे बिरामी भए दुर्घटनामा पर्यो भने त्यसलाई उपचार गर्न हस्पिटल लैजानको लागि हेलिकप्टरबाट मात्रै सम्भव छ। तसर्थ ती क्षेत्रहरूमा यातायातको सुविधा दिलाउनु पर्ने राज्यको दायित्व हो। राज्यले त्यहाँ मोटर यातायातको सुविधा दिन नसकेको कारणले त्यहाँ पर्ने आकस्मिक बिरामीहरूको उपचारको निम्ति हेलिकप्टरबाट उद्धार गर्ने व्यवस्था सरकारले गरोस्, उपचारको व्यवस्था गरोस् हेलिकप्टरबाट लिएर आएर। म यो जोरदार माग गर्दछु। दोस्रो कुरा, अहिले पनि नेपाली जनताहरू कोभिडको खोप पर्खिएर बसिरहेका छन्। कहिलेसम्म सबैले कोभिडको खोप पाउने? प्रधानमन्त्री हुनुभएको पहिलो दिन नै सम्बोधन गर्नुभएको थियो, पहिलो प्राथमिकता खोप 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 हो भनेर उहाँले भन्नुभएको थियो। तर आज स्थिति उस्तै छ। 5 महिनापछि सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले खोप लगाएको 5 महिनापछि खोप उद्घाटन गर्न खोप केन्द्रहरूमा जानुभएको थियो। राजनीतिक रूपमा हामी माननीय श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, पुनर्स्थापित संसदले सरकारलाई विश्वासको मत दिएसँगै नयाँ अध्याय प्रारम्भ भएको छ। यो अध्यायको सुखान्तको लागि सरकार र संसद दुवैसँग नयाँ अपेक्षाहरू छन्। संसदलाई हेप्ने, अदालतलाई हप्काउने, न विधि मान्ने न विज्ञानलाई पत्याउने, स्थानीय र प्रदेश सरकारलाई पङ्गु बनाउने, जनताको दुहाई दिने तर आसेपासे पोस्ने, बाहिर सिंह जस्तो गर्जने, भित्र लम्पसार पर्ने, यस्तै परिचय बनाएर बालवाटारबाट बारदली पुगेको छ अघिल्लो सरकार। नयाँ सरकारलाई यस्तो कुनै पनि अपराध गर्ने छुट छैन। यस्तो हुन नदिएर संसदले पनि सङ्कल्प गर्नुपर्नेछ। न त यो संसदलाई व्यवस्था गर्न दिइनेछ, न त कामविहीन बनाउन, न त मनमानी ढङ्गले स्थगित गर्न दिइनेछ, न त छल्न। यो संसद सरकारसँग डराउने होइन, सरकार यो संसदसँग डराउनु पर्नेछ। सांसदको प्रश्नसँग, संसदको निगरानीसँग। परीक्षा प्रधानमन्त्रीको मात्र होइन सभामुख महोदय, सभामुखको पनि छ। यो संसद जोगाउन लाग्ने हामी प्रत्येक सांसदको छ। संविधानको धाराले प्रतिनिधि सभा पुनर्स्थापना भयो अनि सांसदको अधिकारले सरकार। अब सभामुख र हाम्रो कर्मले संसद र संविधानप्रति गुमेको जनविश्वासलाई पुनर्स्थापित गर्नुपर्नेछ। धन्यवाद। माननीय श्री गजेन्द्र बहादुर महत। सम्माननीय सभामुख महोदय, हिजो आज समाचारमा सुनिन्छ हाम्रो मन्त्रीज्यूले गरिबहरूलाई निःशुल्क विद्युत उपलब्ध गराउने सोचेका छौँ। झट्ट यता यो शब्द लोकप्रिय जस्तो लाग्छ, तर यो कालान्तरमा हाम्रो जिब्रोको पासो हुनेछ। भर्खरै हामीले एउटा गफाडी सरकारलाई बिदा गरेका छौँ। अब अर्को सरकार पनि गफाडी हुने हो कि मलाई चिन्ता लागिरहेछ मात्रै है। किनभने अब खन पैसा दिउँला, हामीलाई बत्ती चाहियो भन्दा त कडानीमा बत्ती पुगेको छैन भने निःशुल्क बत्तीको कुरा नगर्दा राम्रो होला। किनभने हामी असाध्यै औल्टाले हानेको कुकुर बिल्दै तर्सन्छ भने जस्तै हामी माननीयहरू यो भुलले खाजा खाने बेला तर्सेका माननीयहरू हौँ। हामी भुलले खाजा खाने बेला मान्ने भएछौँ सभामुख महोदय। त्यसो भए माननीय मन्त्री र यो सरकारले गर्दा हामीले अहिले कस्तो अवस्था भइरहेछ भने यो लोगो लुकाएर हिँड्नुपर्ने अवस्था आछ। तपाईँलाई पत्ता लाग्छ लाग्दैन सभामुखलाई? अहिले हामी यो लोगो लुकाएर हिँड्छौँ बाटोमा, धेरै गाह्रो भइरहेको छ। त्यसो भए यो सरकारलाई त्यो ज्ञात होस्, यो सरकारलाई त्यो जानकारी होस्। हस् सभामुख, धन्यवाद। माननीय श्री गोपाल बहादुर बम। माननीय श्री गोपाल बहादुर बम। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त नेपालको राष्ट्रिय राजनीति परिवर्तन अनुसार नयाँ सरकार गठन भएको छ। उहाँले मुगारी जनता, दुर्गम पिछडिएको जनतालाई प्राथमिकता साथ हिँड्नको लागि हार्दिक शुभकामना टक्राउन चाहन्छौँ। र साथसाथै विगतमा
पूर्व सम्माननीय प्रधानमन्त्रीज्यूले गरेका राम्रा कामहरूलाई निरन्तरता दिँदै उहाँहरूले गरेका राष्ट्रियताको विषयमा, राष्ट्रको विषयमा, कोभिडलाई रोकथामका विषयमा र गौरवका आयोजनामा समेत उहाँले चाहिँ ठुलो एउटा चाहिँ लिएको विषयलाई पनि यो सरकारलाई निरन्तरता देओस् भन्ने मेरो हार्दिक शुभकामना छ। र त्यसका साथसाथै म एउटा मुगु जिल्लाबाट निर्वाचित सांसद हो। मुगु जिल्लामा म आउँदादेखि यो 57 कराइरहँदा नागमा गमगढी नाक्चा लाग्ने सडकलाई प्राथमिकता दिएर सडक नपुगेको ठाउँमा सडक पुर्याउनुहोस्, विद्युत नपुगेको ठाउँमा विद्युत पुर्याउनुहोस् भन्ने प्राथमिकता साथ बोलिराखेको छु। त्यो यो सरकारले पनि प्राथमिकता साथ अगाडि बढाओस् भन्ने मेरो चाहिँ चाहना र इच्छा छ। माननीय श्री गङ्गा चौधरी सदगौवा। सम्माननीय सभामुख महोदय, म थारूकी छोरी, तितो छु, सत्य पनि छु। सभामुख महोदय, लोकतन्त्र भनेको के हो? म लोकतन्त्रको परिभाषा खोज्दैछु। लोकतन्त्र भनेको के बोल्न नपाउने हो र? फरक विचार राख्दैमा निस्केर जा भन्न मिल्छ? एउटा बराबर हैसियतको सांसदलाई निस्केर जा भन्ने, त्यहाँ त सबैको एउटै हैसियत होइन र? अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा अधिनायकवादी चरित्र प्रदर्शन भयो, संविधानले दिएको मौलिक हक हनन भएको छ, वाक स्वतन्त्रतामाथि गम्भीर आघात पुगेको छ। हामीले सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र यस्तो हुन सक्दैन। 10 गते समितिभित्र भएको घटनालाई समस्त थारू समुदायको अपमान भएका रूपमा लिन सकिन्छ। नारद मुनि राणाको मात्र होइन, जुन दृश्य समितिभित्र देखियो त्यो सदियौँदेखि शासकहरूले थारूमाथि शोषण गरेको झझल्को दिलायो। सभामुख महोदय मार्फत म आगामी दिनमा यस्तो घटना नडोहोरियोस् र हामीलाई थारू समुदायलाई स्वीकार्य हुने छैन। माननीय श्री घनश्याम खतिवडा। सम्माननीय सभामुख महोदय, आज भर्खरै बनेको नयाँ सरकारले कोरोना खोपको विषयमा प्राथमिकतामा राखेका अभिव्यक्तिहरू आइरहँदै पनि कोरोना कहरबाट मुलुक नराम्रोसँग फेरि फसिरहेको छ। सभामुख महोदय, कोरोनाको असर बढिरहेको छ। खोप आज पहुँचवालाले मात्रै पाउने, दुर्गम दूरवर्ती ठाउँहरूमा खोप नपुग्ने कुराको गुनासो चारतिर छ। खोपको विषयमा सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। हुन त सरकार बनेको यतिका दिनसम्म स्वास्थ्य मन्त्रालयले मन्त्री नै नपाएको अवस्थामा के पो होला र सभामुख महोदय, निराशाका दिन सुरु भयो भन्ने लागेको छ। सुकुम्बासीहरूको समस्या समाधानमा अघिल्लो सरकारले बनाएका थिति विधि र प्रक्रियाहरूलाई लथालिङ्ग पार्ने गरीका अभिव्यक्तिहरू आइरहेका छन्। सुकुम्बासीहरूको भावना भड्कियो भने राज्यले सम्हाल्न नसक्ला। म सरकारलाई अलिक सतर्क रहन पनि खबर। माननीय श्री चाँद तारा कुमारी। सम्माननीय सभामुख महोदय, सर्वप्रथम म दलीय गठबन्धनको प्रयास तथा सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश र माननीय न्यायाधीशज्यूहरूलाई विशेष धन्यवाद दिँदै सांसदलाई पुनर्जन्म दिँदै प्रतिगमन परास्त गरी संविधानको रक्षा गरेका छन्, जुन महत्त्वपूर्ण कार्य हो। मुस्लिम समुदायको धार्मिक बिदा जो पहिलेका सरकारले कटौती गरेको थियो, यस सरकारले बकरिदको बिदा दिएको छ। यसर्थ म समुदायको तर्फबाट मुरी धन्यवाद दिन चाहन्छु। नागरिकता बिना धेरै बालबालिका अल्पत्र परि ल्यान्डलेस भएका छन्। यो ठुलो चिन्ताको विषय हो। नेपालले बालबालिका सम्बन्धी महासन्धिमा पनि हस्ताक्षर गरेको छ, जसमा प्रष्ट भनिएको छ कुनै पनि बालबालिका ल्यान्डलेस हुनु हुँदैन। यसर्थ नेपाल नागरिकता ऐनको धारा 11, उपधारा 3 र 5 मा गर्नुपर्ने आवश्यक संशोधन छिटै गरी पारित गर्न म अनुरोध गर्दछु। कमला नदीमा आएको बाढीले 1 किलोमिटर कटान गरेको छ। यसतर्फ ध्यान नदिएको खण्डमा ठुलो जनधनको क्षति हुने सम्भावना देखिएको हुनाले यस प्रति म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री चूडामणि खड्का। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त यस सदनबाट अत्याधिक बहुमतबाट निर्वाचित सम्माननीय शेरबहादुर देउवाको सरकारलाई म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो विषयवस्तु, मनसुन सुरुवात भइसकेपछि गोर्खा जिल्लामा भीषण चाहिँ वर्षाले चाहिँ करोडौँको चाहिँ क्षति र चाहिँ दर्जनौँको चाहिँ जनधनको चाहिँ क्षति भएको छ।
यसलाई चाहिँ सम्बोधन गर्नको निम्ति सरकारले अरू जिल्लामा चाहिँ एउटा प्याकेज प्रोग्राम ल्याओस् र त्यसले पनि के मात्र सम्बोधन हुन्छ भन्ने लागेको छ। हस् त, धन्यवाद। माननीय श्री जयकुमार राई। सभामुख महोदय, धरानी स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत स्वास्थ्य कर्मीहरूले करिब 2 महिनासम्म त्यहाँ भएको अनियमितताको विषयलाई लिएर आन्दोलनरत थिए। त्यसपछि स्वास्थ्य मन्त्रालयले एउटा छानबिन समिति गठन गरेको छ। त्यो समितिले तथ्य सत्य चाँडोभन्दा चाँडो चाहिँ सार्वजनिक गरोस् र दोषीमाथि कडाभन्दा कडा चाहिँ कारबाही होस् भन्ने म सरकारसँग जोडदार माग गर्दछु। धन्यवाद। माननीय श्री झपट बहादुर रावल। सम्माननीय सभामुख महोदय, एक कार्यकालमा 3 पटक प्रतिनिधि सभाको सदस्य हुनु पाएकोमा म सम्पूर्ण मान्यज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। राजनीतिक नेतृत्वले प्राथमिकता छुट्याउन सक्ने कुरा नै सफलता प्राप्त गर्न सक्छ। अहिलेको आवश्यकता कोभिड विरुद्धको खोप छिटोभन्दा छिटो सबैलाई लगाएर ज्यानको सुरक्षा गर्नु बुद्धिमानी हुन्छ। अर्को भनेको जनताको विश्वास जोगाइराख्नु राजनीतिमा पारदर्शिता चाहिन्छ। त्यसका लागि यो शक्तिशाली जननिर्वाचित संसदले सरकारलाई बिचौलियाबाट जोगिएर सिधै कुनै पनि क्षेत्रमा पहुँच कायम गर्न मार्गदर्शन गर्नुपर्छ। भ्रष्टाचार, दलाली, माफियाकरणलाई निर्मूल पार्ने दिशामा दृढतापूर्वक उभिनुपर्छ। राजनीतिक निराशाजनक स्थितिलाई सुधार गर्नका लागि गम्भीर भएर अगाडि बढ्न सकेमा मात्र संसदले तेस्रो पटक पाएको जीवन सार्थक हुनेछ। धन्यवाद। माननीय श्री अमृता थापा। सम्माननीय सभामुख महोदय, सर्वप्रथम दोस्रो पटक विघटित भएर पुनर्स्थापित 8औं अधिवेशनको चौथो बैठकमा सर्वोच्च अदालतको निर्णयलाई स्वागत गर्दै सम्पूर्ण माननीय सदस्यहरू, सचिवालयका साथीहरू र आम जनसमुदायमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यसबीचमा कोभिडको महामारी र बाढी पहिरोमा परि असामयिक निधन हुनुभएका सम्पूर्ण महानुभावमा श्रद्धाञ्जली व्यक्त गर्दै प्रभावितहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। हिजो मात्रै सरकारले बिखर्ची भएर विदेशबाट फर्केका नागरिकलाई निःशुल्क क्वारेन्टाइनको व्यवस्थापन गर्ने जनपक्षीय निर्णयको लागि धन्यवाद दिँदै 3 करोड नेपालीलाई राम्रो खोपको व्यवस्था गर्न र व्यवस्थित वितरणको माग गर्दछु। सबै सरकारी सेवा एउटै स्थानबाट दिइने आधुनिक धारणा आइसकेको वर्तमान विज्ञान प्रविधिको युगमा खोप लगाइसकेपछि पनि हातमा जहाजको टिकट लिएर प्रमाणीकरण गर्न बसेको लामो लाइन मेरो आँखाले टेकु अस्पतालबाट बैठकमा आउँदै गर्दा देखेँ। स्वास्थ्य मापदण्ड अनुसार भिड गर्न नहुने अवस्थामा सबै एकैपटक खोप लगाउँदै दिन सकिने प्रमाणीकरणको कागज लिन खोपको लाइनको शास्तिपछि अर्को अनावश्यक शास्ति हटाएर मान्य सदस्यहरू, विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री पदम गिरी, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, देश कोरोना कहरले आक्रान्त भइरहेको छ। सम्पूर्ण उद्योग व्यवसाय र समाजका सम्पूर्ण क्षेत्रहरू अस्तव्यस्त हुँदै गइरहेका छन्। यस्तो विकराल अवस्थामा सम्पूर्ण नेपाली नागरिकहरूलाई जीवनको सुरक्षा गर्ने दायित्व राज्यको हो। अघिल्लो केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको र कतिपय आइसकेको 1 करोड 31 लाख खोप वर्तमान सरकारले तत्काल नेपाली जनतालाई प्रभावकारी ढङ्गले र व्यवस्थित ढङ्गले त्यो खोप नागरिकहरूलाई लगाउनु पर्नेछ। यसतर्फ वर्तमान सरकारको यथोचित ध्यान जान सकेको हामी देखिरहेका छैनौँ। सभामुख महोदय, अब तेस्रो भेरिएन्टको कुरा आइरहेको छ। यसको निम्ति पूर्व तयारीमा सरकार जुट्नुपर्ने बेला हो। यसका निम्ति सरकारले यथोचित ध्यान दिएको हामी देखिरहेका छैनौँ। यो हाम्रो निम्ति दुर्भाग्यको कुरा छ। अघिल्लो सरकारले ल्याएको खोप पनि व्यवस्थित रूपले लगाउन नसक्ने,
खोप लगाएका मान्छेहरूलाई जो विदेश जानुपर्ने छ उनीहरू रातको 12 बजेबाट लाइनमा बस्दाखेरि 24 घन्टासम्म लाइनमा बस्दाखेरि प्रमाणपत्र पनि प्राप्त गर्न नसक्ने यस्तो दुर्भाग्यपूर्ण अवस्था आजको दिनमा छ। यसतर्फ सरकारको गम्भीर रूपले ध्यान जाओस् भन्ने कुरा म माग गर्न चाहन्छु। अर्कोतर्फ प्राकृतिक विपत्तिले गर्दा हजारौँ व्यक्तिहरूको घरबार विहीन भएका छन्। छिमेकीको घरमा गएर आश्रय लिएर बस्नु परेको छ। आज समाज घरहरूमा गएर बस्नु परेको छ। विद्यालयका कक्षा कोठाहरूलाई प्रयोग गरेर आश्रय लिएर बस्नुपर्ने अवस्था छ। उनीहरूलाई तत्काल राहतको प्रबन्ध मिलाउनु पर्नेछ र उनीहरूलाई पुनर्स्थापनाको व्यवस्थापन गर्नुपर्नेछ। यसतर्फ सरकारले ध्यान दिएको छैन। सभामुख महोदय, म यति बेला भन्न चाहन्छु, आज मेलम्चीदेखि लिएर पर्वतको कुसमा जलजला र गोर्खाका थुप्रै ठाउँहरू, देशभरिका ठाउँहरू आज बाढी पहिरोबाट आक्रान्त भएका छन्। धेरै घरबार विहीन भएका छन्। उनीहरूलाई तत्काल बस्तीको संरक्षण गरेर उनीहरूलाई पुनर्स्थापन गर्नेतर्फ सरकारले यथोचित ध्यान दियोस् पनि भन्ने म माग गर्न चाहन्छु सभामुख महोदय। तर दुर्भाग्य यी कुराहरू सरकारको प्राथमिकतामा छैन। आज यो वर्तमान निर्दलीय सरकार, यो सरकारले हिजो यी समस्याहरूको समाधान गर्नुभन्दा पनि हिजो केपी ओली सरकारले लिएका निर्णयहरू, सकारात्मक कामहरूलाई कसरी भत्काउन सकिन्छ भन्नेतर्फ यो सरकारको ध्यान गइरहेको छ। यो सरकारले आज जुन भूमि सम्बन्धी समस्या समाधान आयोगले यो देशका 12 लाख भूमिहीनहरूलाई र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा बाँड्नका निम्ति अन्तिम तयारीमा पुगिरहेको थियो, त्यस्तो भूमि सम्बन्धी समस्या समाधान आयोगलाई यो सरकारले आज विघटन गरेको छ, खारेज गरेको छ र ती लाल पूर्जा अब प्राप्त गर्छौँ भनेर हेरिरहेका ती नागरिकहरूलाई आज निराश बनाउने काम यो सरकारले गर्दैछ। म सरकारलाई भन्न चाहन्छु, ती भूमिहीनहरू ती नेपाली नागरिक हुन् कि होइनन्, ती नेपाली नागरिक हुन् कि होइनन्, आज जवाफ मागिरहेका छौँ हामीले। र ती भूमिहीन किसानहरू, ती आज अव्यवस्थित सुकुम्बासीहरूलाई भोलि यिनका मत यो सरकारलाई चाहिन्छ कि चाहिँदैन, यो गठबन्धनका पार्टीहरूलाई ती मत चाहिने हो कि होइन, ती सुकुम्बासीहरूले भनिरहेका छन्। यो सरकारले सुनोस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु सभामुख महोदय। आज यस्ता निर्णयहरू हेर्दै रहँदाखेरि यो जुन ढङ्गले सरकार अगाडि बढ्दैछ, यो सरकारले अब देशमा सकारात्मक ढङ्गले काम गर्ने भन्दा पनि अघिल्लो सरकारसँग प्रतिशोधको भावनाले ओतप्रोत भएर त्यो ढङ्गले व्यवहार गर्ने हो कि भन्ने चिन्ता सर्वत्र देखिएको छ। यस्तै ढङ्गले अगाडि बढ्ने हो भने अघिल्लो सरकारले बढाएको वृद्ध भत्ता यो सरकारले अब भविष्यमा काट्ने हो कि भन्ने वृद्धहरूलाई चिन्ता भएको छ। त्यसले पिरोलिएका छन् वृद्ध आमा बुवाहरू। म यसतर्फ सरकारको ध्यान जाओस् भन्ने म माग गर्न चाहन्छु। प्रत्येक निर्वाचन क्षेत्रमा एक निर्वाचन क्षेत्र एक रणनीतिक सडकहरू जुन शिलान्यास भइसकेका छन्, ती काम अल्पत्र हुने हुन् कि भन्ने चिन्ता जनतामा बढिरहेको छ। आज प्रत्येक स्थानीय तहमा अस्पतालहरूको निर्माण काम अगाडि बढेका छन्। ती कुराहरू कतै यो सरकारले प्रतिशोधको भावनाले गर्दा अल्पत्र पार्ने हो कि भन्ने चिन्ता र संशय आम जनतामा बढिरहेको छ सभामुख महोदय। र बेरोजगार युवाहरूलाई रोजगारी र स्वरोजगार सृजना गर्नका निम्ति सहुलियत ब्याज दरमा ऋण दिने, अनुदान दिने प्रबन्ध अघिल्लो सरकारले गरेको थियो, त्यो कतै खारेज हुने त होइन भन्ने अब जनतामा युवाहरूमा चिन्ता बढिरहेको छ सभामुख महोदय। र अघिल्लो सरकारले रेल मार्ग, जल मार्ग, सुरुङ मार्गका कामहरू जुन ढङ्गले अगाडि बढिरहेको थियो, यो अघिल्लो सरकारले असफल भयो भन्ने पार्नका निम्ति ती काम पनि अल्पत्रै पारिने हो कि भन्ने चिन्ता पनि आम जनतामा छ। यसतर्फ सरकारले के सोचिरहेको छ म जवाफको माग गरिरहेको छु सभामुख महोदय। र अहिले यो सरकार आइसके पछाडि अब जनताले के पहिलो कुरा के प्राप्त गर्छ भनेको आज ललिता निवास जस्तो सरकारी जग्गा बेचबिखन गरेर खाने विजय गच्छेदार जस्ता मान्छेहरू सामान्य धरौटीमा छुट्ने काम सुरुवात भइसकेको छ। कतिसम्म दुर्भाग्य कुरा हो सभामुख महोदय। भोलि कतै आज 12 जना मजदुरहरूलाई भट्टीमा पोल्ने अफ्ताब आलम जस्ता मान्छेहरू पनि छुटेर खुलेआम यही ठाउँमा आउने र ती पीडितहरू रुवाबासी हुने त होइन, यो सरकारले त्यस्ता प्रवृत्तिले समर्थन गर्ने त होइन भन्ने जनतामा चिन्ता बढिरहेको छ। त्यस कारणले म भन्न चाहन्छु सरकारले अत्यन्तै सजग भएर जनताप्रति जवाफदेही भएर काम गरोस्। हामी रचनात्मक कामको निम्ति सहयोग गर्न तयार छौँ, तर जनताप्रति घात हुने, मुलुकप्रति घात हुने काम गर्छ भने हामी खबरदारी गर्नेछौँ। यही भनाइ म राख्न चाहन्छु। हस्, धन्यवाद। माननीय श्री दिव्यमणि राज भण्डारी, समय 3 मिनेट। यस पछाडि माननीय श्री यशोदा गुरुङ सुवेदी। सम्माननीय सभामुख महोदय, म स्ट्रेट विषयवस्तुमा जान चाहन्छु। सर्वप्रथम जब हामी प्रतिपक्षमा थियौँ त्यस बखत पनि आवाजहरू उठाइरहेको थियौँ। अहिले पनि म के भन्छु भने यथाशीघ्र उपसभामुखको इलेक्सनको व्यवस्था होस्, यो पदलाई सधैँ खाली नहोस् भन्ने म चाहन्छु। अहिले हामी समितिहरूमा कार्य गर्दा समस्याहरू हामीले देखिरहेको छौँ। इनएफिसियन्सी, सब्जेक्टमा नलेज नहुनु, त्यसले गर्दाखेरि खालि भागभण्डाको हिसाबले गर्दाखेरि समितिहरू क्रियाशील नभएका पनि हामी देख्छौँ। भने अर्कोतिर एकपटक मन्त्री भइसक्नुभएका मित्रहरू
फेरि समितिहरूमा संसदको निर्णय बिना हाजिर गरिएको देखिएको छ। हामीले विधि, विधान, संविधान र परम्पराको निम्ति आन्दोलन गऱ्यौँ। हामीले विधि हुनुपर्छ भन्यो। अहिले कसैको एक व्यक्तिको चाहनाले मात्र यस्तो स्थिति नहोस्। परम्परागत जुन जहाँ समितिमा पठाउनु पर्ने हो मन्त्रीज्यूहरू भूतपूर्व मन्त्रीहरूलाई त्यो अनुसार चाहिँ गरियोस्। अर्को चिज, समितिहरूमा पठाउँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरू र विवादित व्यक्तिहरू त्यस सब्जेक्टमा त्यस समिति अन्तर्गत रहेका विवादित व्यक्तिहरूलाई पनि पठाउने चलन बन्द होस् भन्ने म सभामुखज्यूमा अनुरोध गर्न चाहन्छु। अब कुरा गरौँ, हामीले बहुत मुस्किलसँग संसद पुनर्स्थापनाको निम्ति पर्यो। तर यो संसद हामी हप्ता दिन 10 दिन ग्याप गरेर कार्य गर्दा खोइ बिजनेस। जनताले के भन्छ? उनीहरूले तिरेको तिरो करबाट हामी संसद चलाइरहेको छौँ, सांसदले चाहिँ भोजन गरिरहेको छौँ। तर उनीहरूको निम्ति हामीले के दिन सक्यौँ? यतिका थुप्रो विधेयकहरू त्यसै परिरहेको छ, सम्झौताहरू त्यसै परिरहेको छ, समितिहरूमा विधेयकको छलफल हुन सकेको छैन भनिसकेपछि हामी के को निम्ति, सांसदको निम्ति, हामी यो पुनर्स्थापनाको निम्ति हामी किन लड्यौँ? यदि हामी बिजनेस दिन सक्दैनौँ, काम दिन सक्दैनौँ भने हामी के को निम्ति लड्यौँ? तसर्थ समय समयमा हर दिन संसद चलोस्, सांसदहरूलाई क्रियाशील गर्न सकौँ र हामीले आफ्नो कर्तव्य पुरा गर्न सकौँ भन्ने म चाहन्छु। सभामुख महोदय, अहिले व्यवसायीहरूको बारेमा ठुलो चर्चा भइरहेको छ। संविधानले व्यवसायीहरूलाई सांसद बन्न दिएको छ, तर अहिले मन्त्री बनेका र हिजो मन्त्री बनेका व्यवसायीहरूको बारेमा टिक्का टिप्पणीहरू आएको हुनाले यो बारे पनि को चाहिँ बन्नु सक्छ, को बन्नु सक्दैन, कानुन र नियम बनोस्। म के चाहन्छु भनेदेखि यथाशीघ्र यो संसदले नियम कानुन बनिकन त्यो नियम कानुन अनुसार चाहिँ अगाडि चलोस्। आज यस संसदमा सभामुख मार्फत न्याय कानुन मन्त्री यहीँ हुनुहुन्छ, यसलाई ढिलो नगरौँ। पार्टीको नियम बनाउन ढिलो गरे जस्तो यहाँ ढिलो नगरौँ, यथाशीघ्र कार्य गरौँ, त्यो अगाडि सढौँ। त्यसले गर्दाखेरि हामी अगाडि बढ्न सक्छौँ र हामी काम गर्न सक्छौँ। कोभिडको बारेमा धेरै कुराहरू आयो। म पुनः कोभिडको बारेमा यस संसदमा अनुरोध गर्न चाहन्छु, सर्वदलीय समिति बनोस्। हिजो के काम भएको थियो र यो सरकार आउने बित्तिकै कति काम गर्यो प्रष्टसँग देखिन्छ। एउटा सर्वदलीय समिति बसोस्, त्यहाँ छलफल गरौँ, किन जनतामा सेवा दिन सकौँ हामीले। त्यस कारणले गर्दा म पुनः अनुरोध गर्दछु, एउटा सर्वदलीय बैठक बसोस् भनेर र पुनः सभामुख मार्फत म यस सरकारलाई मन्त्रीमण्डलको पूर्णता छिटो होस्, जनतालाई छिटो सेवा दिन सकोस् भन्ने कुरामा लाग्छु। अन्तमा सदैव जब प्रधानमन्त्रीज्यूले यस संसदमा सम्बोधन गर्नुहुन्छ, त्यस सम्बोधन गर्दाखेरि प्रमुख प्रतिपक्षको नेताको अनिवार्य उपस्थिति हुन्छ। हामीले विगतमा देखेनौँ। तसर्थ म प्रतिपक्षका नेताहरू, प्रतिपक्षका सांसदज्यूहरूलाई यो व्यवस्था मिलाउनुको निम्ति विशेष अनुरोध गर्दछु। धन्यवाद। माननीय श्री यशोदा गुरुङ सुवेदी, समय 5 मिनट। यस पछाडि माननीय श्री प्रमोद शाह।